दश तरिकालाई समेटेर मात्र होइन दशतिर मुख फर्काएर बसेकाहरूलाई समेटेर बनेको यो सरकारको आधार जग नै कमजोर छ उग्र गणतन्त्रवादीदेखि उग्र राजावादी संघीयता पक्षधरदेखि संघीयताको विरोधीहरूको सम्मिश्रणमा उभिएको सरकारप्रति सुरुदेखि नै धेरै प्रश्नहरू उठेका हुन् त्यसमाथि प्रतिनिधि सभामा अद्भुत समर्थन पाएपछि बलियो बन्नुपर्ने ठाउँमा झनै लडखडाएको वर्तमान सरकारबाट राष्ट्रिय स्वतन्त्र पार्टी बाहिर

देशको अवस्थालाई सरकारको स्थायित्वसँग जोडेर हेर्ने गरिन्छ यही भएर पनि पहिलोपटक विश्वासको मत लिएको दुई वर्षसम्म सरकार विरूद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाइने संवैधानिक व्यवस्था नेपालको संविधानमा गरिएको छ यस अर्थमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालको अझै लगभग दुई वर्ष नै सुरक्षित छ तर सरकारको नेतृत्व गर्ने सवालमा प्रधानमन्त्री दाहाल यसअघि दुई पटक अभागी नै साबित भएका छन् पहिलो पटक दुई हजार पैसठी भदौ दुईदेखि छैसठी जेठ एघार गतेसम्म प्रधानमन्त्री भएका दाहाल दोस्रो पटक दुई हजार तिहत्तर साउन बीसदेखि दुई हजार चौरात्तर जेठ चौबीस गतेसम्म मात्र प्रधानमन्त्री बनेका थिए विगत त्यति स्वादको नभए पनि दाहाल यसपटकको अवधिलाई लामो बनाएर सत्ताको स्वाद गजबले लिने मनसायमा छन् वर्तमान गठबन्धनमा गडबड़ी आए पनि नेपाली कंग्रेसले आफूलाई साथ दिनेछ सा भन्ने विश्वास दाहालमा भरपूर छ कंग्रेससँगको बढ़दो सानिध्य र देखाएको एवं लिएको विश्वासका कारण नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री दाहालसँग सशंकित छन् उनले हालसम्म दाहालप्रति अविश्वास व्यक्त गरी नहाले पनि कंग्रेसमाथि भने हरेक मंचमा सत्तो श्राप नै गर्दै आएका छन् आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा कंग्रेसमाथि भयभरको सबै दोष थोपर्दै उनले नेपाली कंग्रेस प्रतिपक्षमा बस्दा पानीबिनाको माछा जस्तो भएको आरोप लगाए उनले कंग्रेस सत्ता गठबन्धनभित्र खे

छ दाहाललाई प्रधानमन्त्री दिएर ओलीले देश चलाउन खोजेपछि सत्ता गठबन्धनमा समस्या देखिएको कंग्रेसको तर्क छ ओली आवश्यकताभन्दा बढी नै हावी हुन खोजेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको बहिर्गमन भएको पनि कंग्रेसको निष्कर्ष छ उहाँहरूको जुन प्रस्तुति उहाँहरूको जुन विचलन देखिएको छ नि त्यसले आफैले के देखिराखेको छ भने अहिले सरकारमा भएका दलका के नेताहरू अत्यन्त ज्यादा आत्तिएका छन् अत्तालिएका छन् यो उहाँहरूको जुन चिन्ता र अधैर्यता देखिराखेका छ त्यसले नै सत्ताभित्र चाहिँ त केही ठुलै घटनाहरू हुने खतरा देखिरहेका छ पछिल्लो निर्वाचनबाट सबभन्दा ठूलो दल बनेको नेपाली कंग्रेस सरकारलाई विश्वासको मत दिएर पनि प्रतिपक्षमा छ तर कंग्रेस राष्ट्रपति पद भने जसरी पनि हत्याउन परेको छ सा। सानो गल्तीले सबै गुमाउनु पर्दाको पीड़ा कस्तो हुन्छ त्यो अहिले कंग्रेस सभापति शेरबहादुर देववालाई सोधे हुन्छ मुखमा आएका सबै गाँस गुमाउनु पर्दा निरीह बनेको कंग्रेस तत्काललाई राष्ट्रपति लिएर भएपछि चित्त बुझाउने अवस्थामा पुग्दा एमाले भने राष्ट्रपति कंग्रेसलाई बुझाउन तयार छैन जसको कारण अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालमाथि निरन्तर दबाव बढ़ाउँदै आएका छन् तर दाहाल र उनको दल माओवादी केन्द्र राष्ट्रपतिमा राष्ट्रिय सहमति जुटाउने प्रयासमा लागेको छ दुई महिना र त्यस बेलासम्म सकेसम्म चाहिँ सहमतिको प्रयत्न गर्ने यी सबै बाँकी रहेका राज्यका जिम्मेवारीहरूमा सहमति हुन सकेन भनेदेखि जोसित चाहिँ हाम्रो विचार दृष्टिकोण उद्देश्य लक्ष्य मिल्छ उसैसँग चाहिँ मिलेर अगाडि बढ्ने गरी हामी बैठक सहमति छैन हामी सकेसम्म सबै पक्षसँग हामी उठाइन्छौँ हामी खुल्ला छौँ छलफल गर्छौँ फागुन पच्चीसका लागि तय भएको राष्ट्रपति निर्वाचनका लागि दलहरूको दौड़ दोड़ पनि शुरू भएको छ यही निर्वाचनले मुलुकको राजनीति कोल्टो फेर्ने हो या अहिले समीकरणलाई नै झनै बलियो बनाएर बढ्ने हो त्यसको छिनोफानो गर्नेछ नै